नेपालको संसदीय इतिहासमा नयाँ घटना दर्ता भएको छ। संसदीय सुनवाई विशेष समितिले दीपकराज जोशीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउन अस्वीकार गर्दा यो घटना दुई तिहाई सांसदको अस्वीकृतिमा भएको हो। 15 मध्ये 10 सांसदहरूले जोशीको विपक्षमा मतदान गरेका थिए भने 4 सांसदले मतदान बहिष्कार गरेका थिए। विपक्षमा मत हाल्नेमा सत्तारूढ दलहरू थिए भने बहिष्कार गर्नेमा काङ्ग्रेस सांसद थिए। मतदानपछि सत्तारूढ दलले जस्तो प्रतिक्रिया दिएका छन् ती सतही मात्र लाग्छन्। काङ्ग्रेसले दिएको प्रतिक्रियामा समेत दम देखिँदैन। उसको पनि भित्री उद्देश्य राजनीति नै हो, सत्तारूढको जस्तै। नेकपाले जोशी अस्वीकृत गरेपछि देखाएका 3 कारण। पहिलो, जोशीको शङ्कास्पद शैक्षिक प्रमाणपत्र जसमा फरक फरक जन्म मिति उल्लेख हुनु, जसको खण्डनका लागि प्रमाण बटुल्न नसक्नु। नम्बर 2, सुनवाईका क्रममा सोधिएका प्रश्नको सन्तोषजनक जवाफ नदिनु र प्रधान न्यायाधीशको लागि ठोस कार्ययोजना दिन नसक्नु। नम्बर 3, विगतमा जोशीले न्याय सम्पादन गरेका कतिपय कार्यहरू विवादित हुनु, शङ्कास्पद हुनु। नेपालको प्रधान न्यायाधीश जस्तो गरिमापय पदमा निजलाई जिम्मेवारी दिनु हुने कुनै पनि आधार र कारण समितिले पाउन नसकेको। उपरोक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दीपकराज जोशीको उक्त सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष हामीले प्रस्तुत गरेका छौँ। नेकपाले जोशीलाई अस्वीकृत गर्ने भित्री 3 कारण। पहिलो, निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै देउवा सरकारले गरेका नियुक्ति क्याबिनेटले बद्दर गरेको तर अन्तरिम आदेश दिँदै सर्वोच्च अदालतले बहाली गरिदिएको। नम्बर 2, सरकार र प्रधानमन्त्रीलाई जोशीले असहयोग गर्ने व्यवहार प्रदर्शन गरेको। नम्बर 3, न्यायालयको सर्वोच्चतालाई सबक सिकाइदिएको। त्यसै गरी नेपाली काङ्ग्रेसले पनि जोशीप्रतिको मोह देखाउने 3 कारणहरू छन् भने 3 ओपन सेक्रेट रहेका छन्। तीमध्ये सर्वप्रथम कुरा गरौँ, नेपाली काङ्ग्रेसले जोशीलाई संसदीय सुनवाईमा जसरी पनि पास गराउनु पर्छ भन्नुको 3 कारण। जोशी अनुमोदन गर्दा नेपाली काङ्ग्रेसलाई भएका 3 भय। 1, संसदीय सर्वोच्चता खत्तम भयो। नम्बर 2, दुई तिहाईको दम्ब देखियो। नम्बर 3, अदालतलाई पेन्डुलम बनाइयो। जोशी अस्वीकृतपछि नेपाली काङ्ग्रेसमा भङ्ग भएको 3 लोभ। 1, पूर्व कार्यकर्तालाई सर्वोच्च अदालत जिम्मा लगाउन पाइएन। नम्बर 2, सरकारलाई न्यायालयबाट नत्थी लगाउने कामको निरन्तरता भएन। नम्बर 3, राज्य सत्तामा पकड स्थापित गरिरहने कार्यमा चुकियो। एउटा प्रश्न के आएछ भनेदेखि, भ्रष्टाचारको बारेमा तपाईँले केही पनि बोल्नु भएन, तपाईँको योजना भनेर भनेको छ। अर्को, भ्रष्टाचार भन्ने शब्दको त हामी निर्णय नै गर्छौँ, यो कुरा भ्रष्टाचार हो भनेर अथवा मुद्दा आएपछि निर्णय नै हुन्छ भने धेरै कुरा अदालतमा कस्ता कस्ता मुद्दा आउँछन्, कस्तो कस्तो गर्ने हो भन्ने कुरो, त्यो विषयको छलफल त हामी फुलकोटमा गर्छौँ, कसरी गर्ने भन्ने कुराको फुलकोटबाट हामी निर्कल गर्छौँ। भ्रष्टाचारको बारेमा न्यायाधीश पनि निर्णय गर्न स्वतन्त्र नै छ। पहिला तपाईँहरूले कानुन कसरी बनाइदिनु भएको छ, कुरो त्यसमा भर पर्छ। कानुन बनाउनेमा न्यायाधीशले विवेक प्रयोग गर्ने भन्दाखेरि पनि त्यो दुरुपयोग भयो भने के गर्ने? कुनै त्यस्तै न्यायाधीशहरूको चाहिने परिवर्तन छ भने त्यसलाई दुरुपयोग पनि हुन सक्ने स्थिति हुन्छ। कतिपय त्यस्ता मुद्दाहरू पनि हामीले पढ्या पनि छौँ, साथीहरूले भनिराख्नु पनि भयो होला, त्यस किसिमबाट पनि अगाडि गइरहेछ। त्यसै कारणले न्यायाधीशले बाहिर बसेर आफैले निर्णय गर्नुपर्ने कुरामा बाहिर बसेर जथाभावी भनेर यस्तो भ्रष्टाचारी उस्तो भ्रष्टाचारी यो भ्रष्टाचारी भनेर पत्याएर बस्ने कुरो आएन। त्यसै कारणले पनि यो कुरामा हामी धेरै चर्चा गर्नुभन्दा पनि न्यायालयमा कस्तो निर्णय भएको छ त्यो कुरामा
हामी विशेष ध्यान दिउँ। यहाँ त हाम्रो सरकारी काम कारवाही कस्तो छ भने बाटो बनाउने विभागको पैसा खर्च, उसले बाटो पाउने बित्तिकै पैसा पाउने बित्तिकै बाटो पिस गर्ने, खन्ने, पुर्ने मात्रै, अनि त्यो घर छ त्यहाँ वरपर पर्ला त्यसको गुणवत्ता दिनु पर्ला भन्ने उत्साह गर्दैन, बस उसको त्यही इस्टिमेट लैजान्छ, पासबुकको इस्टिमेट लागु नै हुन पाएर भनेर गर्न थाल्छ। त्यो तरिका भएन, गर्नु त्यसरी पऱ्यो। मिनिमम त्यहाँ घर पर्छ भने मिनिमम कति हो, मिनिमम त दिनु पऱ्यो नि, अदालतले पनि भन्ने खोजे त्यो एकदम बढाएर भाउ उसले तोके जस्तो चाहिँ देऊ भने होइन, उसले लिँदाखेरि सरकारले लिँदाखेरि त्यो जग्गा बिक्री गर्दाखेरि कसैले कसैलाई बिक्री गर्दाखेरि कति मालको मूल्य राखेर प्रतिशत लिन्छ, 5 लाखको चाहिँ रोपनीको मूल्य राखेर प्रतिशत दायर गर्छ कि लिन्छ कि, त्यति त दिनु पऱ्यो, मिनिमम कसरी गर्ने भन्ने कुरा कुनै दोधारै पर्नुपर्ने मलाई लाग्दैन। त्यो एउटा निश्चित गरिदियो भने यी सब प्रयासहरूमा विकासलाई अदालतले चाहिँ नि रोक्यो भन्ने कुरा सायद आउँदैन। यो जति पनि हाम्रा समस्याहरू हामी यहाँ चर्चा गरिरहेका छौँ त्यसलाई म 2 साहित्य कृतिबाट मात्रै व्यक्त गर्न सक्छु, अब त्यो को कसको के चाहिँ भूमिका भन्ने कुरो मलाई थाहा छैन। हाम्रो यो बसाई भन्ने एउटा उपन्यास हामी पढ्छौँ र अर्को मुनामदन हामी पढ्छौँ, त्योभन्दा हाम्रो समाज पर गएको छैन, त्यसको दोष हामी सांसद मात्रै पनि होइनौँ, हामी न्यायाधीश मात्रै पनि होइनौँ, हामी सरकार मात्रै पनि होइन, ती सबैको चाहिँ प्रयास त्यो दोष मेटाउनलाई प्रत्युक्त हाम्रो यी 2 किताब लाग्छ मलाई। अहिलेसम्म पनि यो ज्यान गुमाउन भनेर विदेशै जानु पर्यो, अहिलेसम्म पनि गाउँमा ठाउँमा षड्यन्त्र भएर विदेशी नै पर्ने त्यस्तो प्रकृतिमा हामी बाँचिरहेछौँ किन छ, परिवर्तन भएको 60 वर्ष भइसक्यो भन्छ, 70 वर्ष भइसक्यो भन्छ, संविधानमा समाजवाद भनेर लेख्छौँ, यो आन्दोलन गर्ने पार्टीहरू सबैले चाहिँ समाजवादको चाहिँ आफ्नो नारे दिन्छन् तर हामी समाजवादतिर गइरहेको छैनौँ, किन गएको छैनौँ त्यो मैले भन्ने कुरो भएन। अदालतले कानुन समाजवादको आउँछ भने त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न अदालत तयार छ, त्यसको अदालतले कुनै रोकटोक गर्दैन। तपाईँ पत्रकार साथीहरूको जानकारीको लागि म राख्न चाहन्छु। सर्वोच्च अदालतमा रिक्त रहेको नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिको लागि सर्वोच्च अदालतमा कार्यरत माननीय न्यायाधीश श्री दीपक राज जोशीको नाम संवैधानिक परिषदबाट यस समितिमा सिफारिस भई आएकोमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 बमोजिमको सम्पूर्ण प्रक्रिया पुरा गरी प्रस्तावित व्यक्तिसँग निजको योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी निर्वाहनी सन्दर्भमा निजको अवधारणा कार्ययोजना सम्बन्धमा यस समितिमा निजलाई मिति 2075/4/10 आमन्त्रित गरी सुनवाई समेत सम्पन्न गरेको थियो। सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियावली 2075 नियम 26(5) प्रधान न्यायाधीश पदमा प्रस्तावित निज दीपक राज जोशीको नाम आजको बैठकमा निर्णायक प्रस्तुत गर्दा हाम्रो तर्फबाट बैठक समक्ष प्रस्तुत गरेका तर्कहरू देखाए गरेका छन्। नम्बर 1, प्रस्तावित व्यक्तिले नेपालको प्रधान न्यायाधीशमा नियुक्ति भएमा के कसरी जिम्मेवारी निर्वाह गर्ने भन्नेवाला हामीले सुनवाईको क्रममा सोधेका थियौँ। नेपालको प्रधान न्यायाधीशको पदमा रहेर नेपालको न्याय क्षेत्रको नेतृत्वको सम्बन्धमा उहाँबाट कुनै ठोस अवधारणा र कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको। 2, सुनवाईको क्रममा आम नागरिकबाट उहाँको सम्बन्धमा सार्वजनिक रूपमा र समितिमा उजुरीका रूपमा पेस गरेका र समितिका मान्य सदस्यहरूबाट उहाँको आचरण, इमान्दारिता र कार्यक्षमताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा उहाँले जवाफ दिन नसकेको। 3, प्रस्तावित व्यक्तिले अध्ययन गरेको संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक फरक उल्लेख रहेको विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण तथा सन्तोषजनक जवाब प्रस्तुत हुन नसक्नु। निजको सार्वजनिक आचरण र विगतको काम कारवाही सन्दर्भमा पूर्व न्यायाधीश र न्यायाधीशहरूबाट नै
लिखित रूपमा टिप्पणी गरेको पाइएको र सर्वोच्च अदालतमा गएर कार्य सम्पादन गर्दा नेपालको न्याय प्रणालीलाई योगदान दिन सक्ने कुनै काम गरेको दृष्टान्त पेश गर्न नसकेको साथै निजबाट नेपालको न्यायालय स्वतन्त्र सक्षम प्रभावकारी विकृतिविहीन हुन सक्छ भन्ने विषयमा यस समितिका मान्य सदस्यहरू सन्तुष्ट हुन नसकेको तसर्थ नेपालको प्रधान न्यायाधीश जस्तो गरिमापय पदमा निजलाई जिम्मेवारी दिनु हुने कुनै पनि आधार र कारण समितिले पाउन नसकेको उपरोक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दीपकराज जोशीको उक्त सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 नियम 25 नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष हामीले प्रस्तुत गरेका छौँ। यहाँलाई हामी यो लिखित एकछिनपछि दिन्छौँ। यहाँ टाइप हुन्छ।